यो राजनीतिक प्रणालीलाई अझ राम्रो परिष्कृत जनताको आशा अनुरूप काम गर्न सक्ने राजनीतिक प्रणाली विकसित होस्, नेताहरूले त्यसरी काम गरून् भनेर जो खबरदारी गरिरहनु भएको छ, यहाँहरू सबैलाई यहाँहरूको यात्रा कठिन भए पनि यो असम्भव छैन र यहाँहरू त्यो डेस्टिनेसनमा, त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ र मुलुकलाई, नेपालको राजनीतिक प्रणालीलाई, नेपाली जनताले अपेक्षा गरेको सुखी जीवन र सम्पन्न नेपाल, सुखी नेपाली बनाउने जो अभिलाषा छ त्यसलाई पुरा गर्नको लागि यहाँहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरू त्यो अभियानमा लागिरहनुहोस्, मेरो चाहिँ हार्दिक अनुरोध छ यहाँहरूलाई। पत्रकारिताको इतिहास धेरै लामो छ। म धेरै यसमा जान चाहन्न, म पत्रकार होइन, यहाँहरू आफै पत्रकार हुनुहुन्छ। ईसापूर्व 59 प्राचीन रोममा पत्रकारिताको उदय भएको इतिहासले भन्छ। त्यसबेला एक्टा डियोर्ना भनेर पत्रकारिताको आरम्भ भएको देखिन्छ। ईसापूर्व 59 बादशाहहरूले कुनै ऐनलाई अनुमोदन गरिसकेपछि, अनुमति दिइसकेपछि, लाहासाप लगाएपछि, स्वीकृति प्रदान गरेपछि त्यसलाई कोर्ट पेपरको रूपमा सार्वजनिक गरिने चलन रहेछ त्यसबेला। र त्यो प्रकाशन गर्ने जो गजेट थियो त्यसलाई पत्रकारिताको प्रारम्भ मानिन्छ। त्यहाँबाट पत्रकारिता आरम्भ भएको रहेछ र त्यसको एउटा लामो 2000 वर्षभन्दा लामो इतिहास छ। पछि चाइनामा पत्रकारिता ताङ डाइनेस्टीमा विकसित भयो। पछि 17औं शताब्दीमा जर्मनी लगायतका देशहरूमा पत्रकारिताको विकास भएको देखिन्छ र हाम्रो देशमा त धेरै छोटो इतिहास छ। यद्यपि राणाकालदेखि नै हाम्रो देशमा पनि जर्नलिजम आरम्भ भयो र पछिल्लो समय जर्नलिजममा संलग्न हुनेहरूको सङ्ख्या निकै तीव्र रूपले बढिरहेको म देख्छु। खास गरी 2046 सालको राजनीतिक परिवर्तन पश्चात पत्रकारिता क्षेत्रले पनि एउटा छलाङमा आयो र अहिले पत्रकारिताको क्षेत्रमा काम गर्ने एक प्रकारको भने नि उत्साह पनि छ। यद्यपि म के देख्दैछु भने अघि केही प्रसङ्ग पनि यहाँ चल्यो। 21औं शताब्दी सबै हिसाबले धेरै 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 ठुलो परिवर्तनको कोर्सबाट गुज्रिरहेको छ। मैले हेर्दाखेरि यो 21औं शताब्दीको क्यापिटलिजमलाई भिन्न रूपले मैले हेर्ने गरेको छु। यसको स्वरूपलाई मैले सर्वेलेन्स क्यापिटलिजम वा डाटा क्यापिटलिजम भनेर मैले भन्ने गरेको छु। मैले एउटा आर्टिकलहरू पनि मैले लेखेको छु। डाटा पुँजीवाद 19औं शताब्दीमा जब पुँजीवाद आरम्भ भयो, औद्योगिक क्रान्ति भयो 18औं शताब्दीमा आएर, त्यसको व्याख्या र त्यसको चिरफार गरेर कार्ल मार्क्सले के भने भन्दा त्यो पुँजीवादले मानिसहरूको श्रमको किनबेच गर्दथ्यो र श्रमलाई प्रयोग गरेर वस्तु बनाउँथ्यो र त्यो वस्तुलाई मुनाफा गरेर उसले आर्जन गर्दथ्यो त्यसबेलाको पुँजीपतिहरू। र त्यसबेलाको पुँजीवादले प्रकृतिको दोहन गर्दथ्यो र त्यसमाथि मुनाफा गर्दथ्यो, श्रम लगाएर वस्तु बनाएर नाफा गर्दथ्यो। 20औं शताब्दीमा त्यो पुँजीवादको चरित्र अझ बदलियो। त्यसले विभिन्न देशमा पहिला वस्तुको निर्यात गर्थ्यो भने 20औं शताब्दीमा गएर पैसाको निर्यात गर्न थाल्यो, पुँजीको निर्यात गर्न थाल्यो। त्यही देशमा गएर कारखाना बनाउने, त्यहीँको श्रमिकलाई किन्ने, त्यहीँ बेच्ने, त्यहीँ कच्चा पदार्थ त्यहीँको किन्ने, त्यहीँ बेच्ने, मुनाफा गरेर पैसा बोकेर फर्किने, जसलाई हामीले फाइनान्स क्यापिटलिजम, वित्तीय पुँजीवाद भनेर नामाकरण गर्यो। लेनिनले 1916 मा साम्राज्यवाद पुँजीवादको चरम अवस्था भन्दा यही कुरा लेख्नु। अहिलेको पुँजीवाद फाइनान्स क्यापिटलिजम हो जसले पुँजी पैसा बेचिरहेको छ। तर 21औं शताब्दीको पुँजीवादले के बेचिरहेको छ भन्दा मान्छेका निजी अनुभवहरू बेचिरहेको छ, प्रकृति होइन। तपाईँ हामीले आज यो प्रयोग गरिरहेका यहाँ जति पनि डेटाहरू छन्, कसैले इमेल चलाइरहेको छ,
इमेल तपाईँले डाउन गर्नुहुन्छ, कसैको चाहिँ के भने फेसबुकमा लाइक गर्नुहुन्छ, डिसलाइक गर्नुहुन्छ, फोटो खिचेर हाल्नुहुन्छ, विभिन्न किसिमका युट्युब पढ्नुहुन्छ, यी जम्मै डेटाहरूलाई आजको क्यापिटलिजमले व्यापार गर्ने वस्तु बनाएको छ र त्यसमाथि उसले मुनाफा गरिरहेको छ। सरप्लस क्यापिटल, पर्सनल डेटाहरूको, पर्सनल एक्सपिरियन्सहरूको चाहिँ सरप्लस गरेर त्यसमाथि उसले चाहिँ प्रफिट गरिरहेको छ। आजको क्यापिटलिजम सबभन्दा ठुलो मानव एउटा चाहिँ अनुभवहरूको किनबेच गरिरहेको छ र यसबाट उसले अपार धन कमाइरहेको छ। यस्तो बेलामा हामी छौँ। यसले मैले त के देखिरहेको छु भन्दा इभेन पत्रकारितालाई पनि जोखिम सिर्जना गरिरहेछ। तपाईँले फेसबुक हेर्नुहोस्, सबै व्यक्ति पत्रकार, सबै व्यक्ति संवाददाता, हरेकले फोटो खिच्छन्, त्यहाँ हालिदिने बित्तिकै त्यो सबै तुरुन्तै चाहिँ के भने सार्वजनिक भइहाल्छ। पहिला पहिला पत्रकारले गएर खोजी नीति गरेर चाहिँ थाप्ने बेलामा त्यो त पुरानो बासी भइसक्छ। आज पत्रकारहरू मानिसहरूले फेसबुकमा राखेका समाचारलाई डाउनलोड गरेर मात्रै मेसेज बनाइरहेछ। त्यसो भए यो पत्रकारिताको भविष्य के हुन्छ? ठुला डेटा कम्पनीहरूले इभेन अब पहिला पहिला के थियो भन्दा विज्ञापन गर्नु पर्यो भनेदेखि ठुला ठुला होर्डिङ बोर्डहरूमा फलाना वस्तु किन भनेर लेख्थे। त्यो बोर्डहरू हेर्ने मान्छेले तपाईँ मध्ये कसैले हेऱ्यो भने कसैले किन्थ्यौँ पनि होला, यो वस्तु यहाँ पाइँदो रहेछ भनेर कसैले किन्दैन थियो। पछिल्लो समय ती डेटा कम्पनीले के बुझे भन्दा यो बेकारमा वेस्टेज किन गर्ने, जो व्यक्तिले जे किन्छ त्यसलाई मात्रै विज्ञापन गरेर पठाइदियो भने टार्गेटेड विज्ञापन, त्यो फाइदा हो। अनावश्यक यो चाहिँ ठुल्ठुला होर्डिङ बोर्ड किन राख्ने? तपाईँले फेसबुकमा जे हाल्नुहुन्छ, तपाईँले युट्युबमा जे प्रयोग गर्नुहुन्छ, तपाईँले विभिन्न चाहिँ ट्विटरमा जे गर्नुहुन्छ या आफ्ना चाहिँ इमेल जसरी चलाउनुहुन्छ, तपाईँले त्यहाँबाट विज्ञापन पठाएर आउँछ, फलानु किन्छस्। तपाईँ उसले के एनालिसिस गर्छ भने यो व्यक्ति के चाहन्छ, यो व्यक्ति कति उमेरको छ, यसले के वस्तु मन पराउँछ, यसले के किताब पढ्छ, या कस्तो कुरा चाहिँ यसले चाहिँ खोजी गर्दछ भन्ने कुरा आर्टिफिसियल इन्टेलिजेन्सले एनालाइज गर्छ। त्यो एनालाइज गरेको आधारमा तपाईँले त्यही मात्रै विज्ञापन पठाइदिइरहेछ। यो किन्छस् तैँले भएको। आज टार्गेटेड एड्स, टार्गेटेड विज्ञापन, गुगल एड्समा जसलाई भनिन्छ, त्यो युगमा हामी छौँ। त्यस हुनाले पनि अबको यो जुन युगमा, अबको राजनीतिमा, अब त राजनीति पनि अब चाहिँ यी ठुला ठुला चाहिँ डेटा कम्पनीहरूले आफ्नो ठाउँमा कब्जा गरिदिने खतरा छ। कसरी भन्नुहुन्छ भने चुनावको 2 दिन 4 दिन अगाडि धादिङको क्षेत्र नम्बर 1 मा फलानु नेकपा एमालेलाई जिताउनै पर्छ भनेर चाहिँ एड गरिदिरह्यो भने एमालेको राम्रो हुने भयो। यहाँका मान्छेहरूको चाहिँ फेसबुक चाहिँ क्याप्चर गरेर त्यो होइन नेगेटिभ मात्रै मेसेज प्रवाह गर्दै गयो भने के हुन्छ? यहाँनिर राजनीतिलाई पनि ह्याक गर्न सक्ने अबको क्यापिटलिजम भनेको ब्रेनलाई पनि दिमागलाई पनि ह्याक गर्ने ठाउँमा आइपुगेको छ। तपाईँ के चाहनुहुन्छ त्यतैतिर मात्रै दिइरहन्छ। यस्तो युगमा हामी छौँ। त्यस हुनाले पनि जर्नलिजम सङ्कट र समाधान दुईटै बोकेर आइरहेछ। के गर्नुहुन्छ तपाईँले? अब जस्तो बैंकहरू नै एउटा नयाँ क्राइसिसमा देखिरहेको छु। 2022 देखि आज 21 को अन्तिम हुन थालिसक्यो। 2022 पछि चीनमा अब डिजिटल, अबको करेन्सी छाप्दैन, नोट र कोइन छापिँदैन। चीनमा सबै पैसाहरू चाहिँ डिजिटल हुनेछन् र तपाईँले हेर्दाखेरिमा कुनै कोइन तपाईँले पैसा भन्ने देख्न पाउनुहुन्न। बैंक खातामा खाता खोल्नुहोस्, तपाईँको पैसा उसले के भन्छ भने खातामा राख्नु भएको छ, तपाईँले मोबाइलमा डाउनलोड गर्नुहोस्, पैसा यति छ भनेर त्यही पेमेन्ट गर्दै जानुहोस् मोबाइलबाट। अब सेन्ट्रल ब्याङ्कहरूले सबै व्यक्तिहरूको खाता सिधै सेन्ट्रल ब्याङ्कमा हुनेछ। त्यसो भने अरू बैंकको के औचित्य? कसरी बैंकले काम गर्ला? यस्तो युगमा हामी छौँ। हरेक मान्छेका एक्टिभिटिजहरूलाई चाहिँ सर्भिलेन्स गरिरहेको छ। अहिले नरेश कतिवटा कहाँनिर छ भन्ने कुरा यहाँ उहाँले फोटो खिचेर हाल्नु भएको छ, मोबाइल बोकिरहनु भएको छ नि, मोबाइलको डेटाबाट उहाँ यहाँ छ धारी बेसी फलानु ठाउँमा एमालेको कार्यालयमा बसेर पत्ता लगाउँछ। हामी यस्तो ठाउँमा छौँ, यस्तो परिवेशमा छौँ। त्यस भएर पनि म यहाँलाई के भन्न चाहन्छु भने अब सोसाइटीलाई परिवर्तन गर्ने लडाइँ पनि हिजोको कुरा पढेर मात्रै हुनेवाला छैन। मैले त के देखेँ भने हिजो हामी जे पढ्दै आयौँ नि, जसलाई शिक्षा भनेर भनिरहेका छौँ,
म ठिकै कहाँ देखिरहेको छु भने 18औं शताब्दीमा हामी यहाँ घट्ट चलाइरहेको थियौँ। युरोपियनहरू चाहिँ आधुनिक मिलबाट चाहिँ पेलेर चाहिँ पिठो निकालिरहेको थिए। हामी घट्ट र चाहिँ त्यहाँ मिलको उसमा चाहिँ जति अन्तर छ त्यतिमा थियौँ। आज हामी उनीहरू एआई आर्टिफिसियल इन्टेलिजेन्स र सारा कुरा युज गरिरहेको छन्। हामी प्रयोग त हामी यही पनि मोबाइल गरिरहेछौँ, तर हामीको चेतना चाहिँ उही 18औं शताब्दीको घट्टमा छ। जित कस्तो हुन्छ यदि यो नलेजमाथि हामीले आधिपत्य गर्न सकेनौँ र प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी यो लडाइँमा जित्न सक्छौँ कि मार्न सक्दैनौँ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सले के गर्छ, मेरा छोराहरू पनि आर्टिफिसियल इन्टेलिजेन्समा काम गरिरहेका छन्। कहिलेकाहीँ तिनीहरूसँग सिक्ने गर्छु। कुनै एउटा बिरुवाको पात लगेर उनीहरूको कम्प्युटरमा चाहिँ त्यहाँ हालिदिने बित्तिकै त्यसलाई चाहिँ उनीहरूले त्यसले के बताइदिँदो रहेछ भने यो बिरुवामा यो पातमा पानीको मात्रा अभाव छ या पुगेको छ, न्युट्रिएन्ट्स यति छ, फलानु कुरा छ या छैन बताइदिन्छ। आज कम्प्युटर साइन्स या आर्टिफिसियल इन्टेलिजेन्सले यहाँनिर गरेको छ भनेपछि उत्पादनदेखि लिएर सारा क्षेत्रमा अब 5G आइसकेपछि तपाईँ एउटा गाडीबाट हिँडिरहनु भएको छ भने अर्को गाडी सँगसँगै अर्को साइडबाट हिँडिरहेको छ भने तपाईँ मोबाइलबाट होइन सेन्सरहरूबाट त्यहाँनिर हामी छौँ। घरहरू सबै स्मार्ट घरहरू बन्नेछन्। तपाईँको सारा गतिविधिहरू बिग डेटा कम्पनीहरूले सबै तपाईँका सेन्सरहरू लान सक्नेछ। त्यति मात्र होइन, तपाईँको मेडिसिन, तपाईँको लाइफको पनि स्टडी उसले गर्नेछ। तपाईँले औषधि खाइरहनु भएको छ, यहाँ चाहिँ के भने ब्लड सुगर भएको छ, यहाँ कुनै एउटा चाहिँ चिप्स राखिदियो भने तपाईँको सिङ्गो शरीरको मोनिटरिङ उसले गरिरहेको हुन्छ। तपाईँले थाहा नपाएको डेटा उसले थाहा पाउँछ। यो मान्छेलाई यो रोग लाग्नेवाला छ भनेर बताइदिन्छ। यहाँनिर हामी छौँ। डाक्टर वाटसन भन्ने एउटा गुगलले तयार पारेको एउटा चाहिँ कम्प्युटर रोबोटले के गर्यो भन्दा अमेरिकाको एन्जेलिना जोली जो फिल्मी हिरोइन थिइन्, उनी ब्रेस्ट क्यान्सर भयो कि भनेर जाँच्न जाँदाखेरिमा डाक्टरले छैन भनिदियो। उनलाई शङ्का लागेर चाहिँ त्यो रोबोटलाई टेस्ट गर्दाखेरिमा तिमीलाई हुँदैछ भनेर भनिदियो। मानिसभन्दा अब त्यो एडभान्स भएर आयो। अब केही समयपछि प्रोफेसरहरू डाक्टरहरू रोबोट हुनेछन् र डाक्टरले भन्दा राम्रो अपरेसन त्यसले गर्नेछ। अनि त्यसमा डाक्टरको के काम भन्दा काइफुली एकजना विद्वानले के भन्नुहुन्छ भने डाक्टरको पनि काम हुन्छ भन्छ। के काम हुन्छ भन्दा तपाईँलाई सन्चै छ भनेर थिच दिने, जिउस मारिदिने काम आज नर्सले गरे जस्तो भोलि डाक्टरको काम हुनेछ। त्यो मानवीय काम चाहिँ कम्प्युटरले गर्दैन, रोबोटले गर्दैन। अब त्यो काम चाहिँ अब डाक्टरले चाहिँ रोबोटले गर्छ। प्रोफेसर भएर पढाउने काम कसले गर्छ भन्दा स्कुलको टिचर पढाउने काम रोबोटले गर्नेछ। किन भन्दा उसले बिर्सिँदैन, ऊ चाहिँ वाइफाईबाट कनेक्ट गरेर सारा संसारका डेटा ल्याएर पढाइदिन्छ। मान्छेले क्लासरुममा जाँदा बिर्सिन सक्छ, ऊ भन्दै राम्रो पढाउँछ। अब हुँदा पत्रकारितामा पनि अब रोबोटले पत्रकारितामा चाहिँ अस्ति केही समय अगाडि सम्पादकीय लेख्यो र त्यो सम्पादकीय लेख्दाखेरिमा अब एकदम फाइन सम्पादकीय लेख्न थाल्यो भने भविष्यका दिनमा ठुला कर्पोरेट हाउसहरूले बिग यो चाहिँ यहाँका नेपालका पत्रकार के अरे प्रेस हाउसहरूले रोबोट आर्जन गर्नेछन्। त्यस बेला गणेश पाण्डेजीहरू तपाईँहरू चाहिँ के भने इन्द्रजीहरू निक्लेर हिँड्नुपर्नेछ। यसरी नयाँ एउटा चाहिँ के भने बेकममा काम नपाउने एउटा चाहिँ समुदाय निक्लिने स्थिति छ। त्यो काइफुली भने एकजना विद्वान के भन्छन् भने 50 वर्षसम्म तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, ड्राइभिङ तपाईँको सिप छ, अर्को केही छैन। 50 वर्षमा म्यानलेस कार आयो भने के गर्नुहुन्छ? अर्को सिक्न जाने उमेर पनि छैन, तपाईँको काम रोबोटले आफै गाडी चलाइदिनु, त्यो त आउँदैछ। र त्यसनाले पोलिसी मेकरहरू, नेताहरू पनि यसबारेको जानकार हुनु जरुरी छ। किन जरुरी छ भन्दा मान्नुहोस् 2030 मा पुग्दा केही देशले भनिसके अब हामी पेट्रोलको प्रयोग गर्दैनौँ, अब हामी ब्याट्रीबाट चल्ने गाडी मात्रै प्रयोग गर्छौँ। त्यसै गरेर केही देशहरूले म्यानलेस कारहरू चाहिँ अब हामी ल्याउँछौँ बजारमा र मान्छेबाट चल्ने गाडी बन्द गर्छौँ भनिसके। त्यसो भयो भने हामी त अर्काले बनाइदिएको चिज ल्याएर प्रयोग गर्ने हौँ, हामी आफै गाडी बनाउने हाम्रो कारखाना छैन। उसले उहाँको चाहिँ यो हामीले बनाएर चल्ने जस्तो गाडी बनाउनु बन्द गर्दो र म्यानलेस कार ल्याउनु पर्ने भयो भने हाम्रो सडकको कस्तो क्वालिटी चाहिन्छ, सडक कस्तो बनाउनु पर्छ भन्ने कुराको हाम्रा इन्जिनियरहरूले जान्नुपर्छ कि पर्दैन?
र हाम्रो पत्रकारले पनि यस बारेमा लेख्न सक्नुपर्छ कि पर्दैन? दुनियाँ यता जाँदैछ है, तिमी यता जाऊ, तिमी पोलिसी मेकरहरू, तिमी गाविसका गाउँपालिकाका अध्यक्ष, तिमी चाहिँ सांसद, तिमी मेयर, तिमी देश चलाउने मन्त्री, अब बाटो यता जाँदैछ भन्ने कुरा बताउन सक्नुपर्छ कि पर्दैन? यस्तो स्थितिमा हामी छौँ। त्यसैले म यहाँलाई के भन्न चाहन्छु भने मानव जीवनकै एउटा नयाँ ठुलो उपलब्धि बोकेर पनि आउँदैछ, सँगसँगै कयौँ मानवहरूलाई बेरोजगार पनि बनाउँदैछ। नजान्ने बेकममा एउटा चाहिँ क्लास पनि क्रिएट हुँदैछ। त्यसो हुनाले पनि हामी आफूलाई अपडेट गर्ने, आफूलाई नयाँ अवस्था अनुसारको योग्य बनाउनको लागि बदलिँदो परिस्थितिलाई ख्याल गरेर त्यस अनुसारको हाम्रा शिक्षा नीति, त्यस अनुसारको हाम्रा समग्र नीतिहरू परिवर्तन गरेर जानुपर्ने खाँचो छ। त्यसतर्फ हामी अगाडि बढौँ। मेरो आग्रह छ, हामी प्रयास गऱ्यौँ भने हामी त्यतातिर जान सक्नेछौँ। दोस्रो, यतिखेर अब हामी पार्टी एउटा अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। मैले के देखेँ भने हामीले पार्टी चलाउने तरिकाहरूमा पनि नयाँ ढङ्गको दक्षता आवश्यक छ। किन आवश्यक मैले देखेँ भने क्रान्तिकालमा पार्टी चलाउने तरिका एउटा हुँदो रहेछ। क्रान्तिकालमा के हुन्छ भन्दा पुलिसले भाटो हानेपछि वर्ग संस्था पढ्नै पर्दैन थियो, आफै थाहा पाइन्थ्यो। थाहा पाइदिन्थ्यो, तपाईँले क्लास पढ्नै पर्दैन थियो। 4 लाठी हानेपछि मुर्दार पुलिस भने यही रहेछ, वर्ग सङ्घर्ष भने यही रहेछ पनि थाहा पाइन्थ्यो। थाहा पाइदिन्थ्यो। यहाँको मध्ये कतिले त त्यसरी जानेरै आउनु भएको छ नि, पछिल्लो पिँढीका मान्छेले नजाने पनि। तर अहिलेका पिँढीका मान्छेले त पुलिसको लाठी त कहिले खानै पर्दैन। क्लास सिस्टरको तपाईँहरूले अहिले बुझ्नु। अहिलेको स्थिति के हो भने अब त सत्तामा पुगेको पार्टी भएको हुनाले हाम्रा अन्तर्विरोधहरूको कारण के हुन् भन्दा सत्ताको उपभोग गर्न पाउने वा नपाउनेको बिचमा अन्तर्विरोध प्रकट हुन थालेको छ। अवसरहरू ठिक ढङ्गले व्यवस्थापन गरियो कि गरिएन भन्ने आधारमा, त्यो जिम्मेवारी प्रदान गर्दा ठिक जिम्मेवारी प्रदान भयो कि भएन भन्ने आधारमा अन्तर्विरोध प्रकट हुन थालेको छ। यसलाई ठिक ढङ्गले सम्पादन गरौँ, यो समाधान भएर जान्छ। यो सम्पादन गरेनौँ भने समस्या कुनै न कुनै रूपले जागृत भएर आउनेछन्। त्यसो हुनाले यसतर्फ कतिपय साथीभाइहरू के भन्नुहुन्छ भने म त पार्टीमा लागेँ, अहिलेसम्म कुनै अवसर लिएको छैन, पार्टीमा चुनाव लड्या पनि छैन। तपाईँहरूले त चुनाव लड्नुभयो, अवसर लिनुभयो, हामीले त के पाएको छ र हामी सडक छापौँ। मैले के भन्ने गरेको छु भने कामरेड, तपाईँ जिल्ला कमिटीको सदस्य भनेर सिडिओ कार्यालयमा जाँदा ए हजुर नमस्कार गरेर उठेर गर्छ, त्यो चित्तैमा नमस्कार पनि यही सत्तारूढ पार्टी भाले पाएको। पहिला लाठो लाएर भगाउँथ्यो सिडिओले। यो पनि सत्तारूढ दलकै लाभांश तपाईँ पाइरहनु भएको छ, नत्र पाउनुहुन्थ्यो, पाइँदैन थियो। त्यसो हुनाले सत्ता त सबैको लागि त सबै वडा सदस्य पनि सबैले हुन पाउँदैन नि, पाउँछ। किन जम्मा 7-8 हजार वडा छन्, वडा सदस्यहरू 40,000 हुन्छन् होला, अनि मान्छे त 3 करोड छ। एमालेकै अहिले हाम्रो कति 8.5 लाख सदस्य छ। 8.5 लाख सदस्य ठाउँमा 40,000 मात्रैले उठ्ने उम्मेदवारी गर्ने चान्स पायो भने त जम्मै त हुँदैन। त्यसमा के हो त भन्दा उसलाई हामीले अन्य हिसाबले परिचालन गर्ने कामहरू हामीले गर्नुपर्छ र उपयुक्त जिम्मेवारी सहित पार्टीमा हामीले चाहिँ प्लेसमेन्ट गर्न सक्नुपर्छ। त्यो प्लेसमेन्ट गर्न सक्यौँ भने अन्तर्विरोधहरू बिस्तारै आफै शान्त हुँदै जान्छ। मैले देखेको 2टा कुरा कसरी यो हल गर्ने, या त तपाईँ चुनाव गर्नुहोस् या त तपाईँ सहमतिमा नेतृत्व बनाउनुहोस्। हामीसँग 2टा विधि छ, योभन्दा अर्को म देख्दिनँ। सहमतिमा गर्नुभयो भने तपाईँले बढी विवेक राख्नुपर्छ। त्यो विवेक कस्तो हुनुपर्छ भन्दा मभन्दा उसलाई चाहिँ अलि योग्य भएर नि बढी जिम्मेवारी दिया हो, म मान्छु भन्ने ढङ्गको नेतृत्वको भयो भने कसैको गुनासो रहँदैन। होइन त्यस्तो स्थिति भएन भने मभन्दा कमजोर छ तर उसलाई माथि दियो, मलाई चाहिँ तल राखे भन्ने गुनासो रहन्छ। त्यस्तो बेलामा केमा चाहिँ अन्तर्विरोध प्रकट हुँदो रहेछ भन्दा ल चुनावमा जाऊ, जो जित्छ जो हार्छ चित्त बुझाउ भन्यो भने आफू गएको चुनावमा हामी त के गर्ने भनेर चित्त बुझाउँछ। अहिले कङ्ग्रेसमा भएको छ नि, के अरे मिनेन्द्र रिजालले राजनीतिबाट सन्यास लिन्छु भन्यो हिजोदेखि। किन हारेँ, अब के गर्नु, लाजमर्दो भोट आयो छोडेँ मैले भने। कि त राजनीतिमा त्यसले गर्दो रहेछ। होइन भने तपाईँले यदि त्यो माथिबाट चाहिँ के भने शेरबहादुर देउवाले नोमिनेट गरिदिएको थियो भने उसले के भन्थ्यो भने म योग्य हुँदाहुँदै यत्रो डाक्टर अमेरिकाबाट PhD गरेर मान्छे, यत्रो चाहिँ जानकार मान्छे हुँदाहुँदै मलाई चाहिँ नल्याएर अर्कोलाई ल्यायो भन्ने थियो।
त्यसैले हामीले आजको परिवेशमा अब पार्टी सञ्चालन गर्ने विधि तरिका पद्धतिहरूमा नयाँपन नयाँ ढङ्गले सोच्नुपर्ने खासो मैले देख्छु। यसलाई हामीले ठिक ढङ्गले म्यानेज गऱ्यौँ, बिस्तारै आउँदा दिनहरूमा समस्याको समाधान हुँदै जान्छन्। र कहिलेकाहीँ हाम्रो यो चुनाव भएर पार्टी फुट्यो कि जस्तो लाग्छ नि, मलाई त्यस्तो लाग्दैन। चुनाव भएर हाम्रो पार्टी फुट्यो होइन, माओवादीसँग एकताले पार्टी फुट्यो। त्यो एकता पहिले नै त्यो चाहिँ के भने एक प्रकारको अर्ग्यानिक एकता थिएन। त्यो एउटा एक प्रकारले भन्ने हो भने परिपक्व नहुँदै परिपक्व विधि बेगर एकता भएको थियो। धेरैलाई थाहा पनि थिएन एकता भयो। एकता गर्दा चाहिँ पछि के थाहा लाग्यो भने आधा आधा भाग लाग्छौँ हामीले त भन्ने आयो। त्यो भाग लागेको कुरा पनि केन्द्रीय कमिटीमा त कसैले भाग लाउनु ल्याएन। त्यहाँ भनिदिएको भए भाग लाउनु पाउँदैनौ, एउटै मान्छे अध्यक्ष हुन्छ, किन त्यसो गरे, एउटै मान्छे प्रधानमन्त्री हुन्छ भन्थ्यो नि त केन्द्रीय कमिटीले त। त्यसो भएको भए के हुन्थ्यो, सायद यो विभाजन हुँदैन थियो। त्यसैले यो विभाजन चाहिँ एक यो चाहिँ के भने निर्वाचनले गरेको भन्ने मलाई लाग्दैन है। निर्वाचन जस्तो विधिले पार्टी फुटेको पनि होइन। यद्यपि हामीसँग एउटा अन्तर्विरोध प्रकट भएको थियो। त्यो चाहिँ के हो भने प्यानल चाहिँ तलसम्म एउटा अलिकति तल्लो तहसम्म प्यानल बनाएर हिँड्ने जो स्थिति बनेको थियो त्यो खराब नै थियो। त्यसलाई चुनाव सकिने बित्तिकै प्यानल सक्ने के विधि हुन सक्छ, त्यसको नयाँ खोजी गर्नुपर्ने आवश्यकता थियो, छ, अहिले पनि छ, भोलि पनि छ। त्यसो गरेर पार्टीलाई नयाँ हिसाबले नयाँ एकतामा लिएर जाने यो प्रक्रियालाई लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा, यस बेला नेकपा एमाले महाधिवेशन सकेर एकताबद्ध भएर एमाले अगाडि आएको छ र अब हामीसँग एउटै मात्रै अन्तर्दृष्टि छ, अब आउने चुनाव हामीले जित्नु छ। नेकपा एमाले चुनाव जितेन भने देश अगाडि जान सक्दैन। र कतिले के भन्छन् भने कसरी नेकपा एमाले के गर्छ त, हामी समाजवादको बाटोमा जाने भनिरहेछ। हाम्रो समाजवाद के हो? मैले के हेरेँ भने समाजवाद, नेपाली समाजवादको मोडल हामीले चाहिँ व्याख्या कसरी गर्ने, त्यसका केही कुराहरूलाई क्वाइनिङ गरेर एमाले अगाडि आउँदैछ, अझै यसलाई परिष्कृत गर्नुपर्छ। त्यो के हो भने मैले केही कुराहरू चाहिँ भन्ने गर्ने गरेको छु। बालकलाई शिक्षा समाजवादको एउटा खुट्टा। किन मैले यसो हेरेँ भने रुसमा क्रान्ति भयो, चीनमा क्रान्ति भयो। क्रान्ति भएपछि मजदुरका छोराछोरीलाई, किसानका छोराछोरीलाई, लालसेनाका छोराछोरीलाई, गरिबका छोराछोरीलाई पहिलो रूपले पढ्नको लागि धनी पढे लेखेकालाई भन्दा प्राथमिकता दियो त्यहाँको सरकारले। डाक्टर, इन्जिनियर, प्रोफेसर, पाइलट, वैज्ञानिक विभिन्न बनाएपछि 20 वर्षमा बन्यो। एक क्लासदेखि मास्टर्स पढ्न कति लाग्छ? 15-18 वर्ष। 20 वर्षभित्र बाउ एकदम गरिब थियो, छोरो चाहिँ प्रोफेसर र पाइलट हो। वर्ग चेन्ज भयो भएन, छोरो सम्बन्ध भयो भएन। अनि समाजवादले भने त हामी उत्पादन सम्बन्धमा स्वामित्वहरू परिवर्तन गर्छौँ, मुठीभर धनीको हातमा रहेको सम्पत्तिलाई हामी वितरण गर्छौँ भने होइन, अरू ठाउँमा पुर्याउँछौँ भने होइन। जब शिक्षा हामी त्यसरी दिन्छौँ भन्ने बित्तिकै त्यसले अर्को वर्ग चाहिँ के हुँदो रहेछ भने वर्ग परिवर्तन हुन्छ। त्यसैले हामीले दिने समाजवाद के चिज हुनु पर्यो भन्दा त्यो निःशुल्क शिक्षा हुनु पर्यो। बालकलाई शिक्षा दिउँ, बिरामीलाई उपचार। अर्को मानिसलाई चाहिने के रहेछ उपचार। बालकलाई शिक्षा, बिरामीलाई उपचार, सबैलाई घर। मान्छेलाई चाहिने अर्को चिज के रहेछ, सबैलाई घर, आवास। र बुढेसकालमा हेरचाह, सुरक्षा, पेन्सन हामी के गर्छौँ त्यो। कृषिमा नयाँ क्रान्ति र उद्योगको स्थापना र रोजगारी, यो नै हाम्रो समाजवादका आधार। हामी त्यो चाहन्छौँ। त्यसलाई कसरी लिएर जाने भन्दा अहिले जस्तो अघि नै मैले भने शिक्षाले कसरी परिवर्तन गर्छ। मैले एकचोटि हाम्रो डाक्टर बितेर जानुभयो, डाक्टर देवकोटा, उपेन्द्र देवकोटा। मलाई मैले सोधेको थिएँ, डाक्टर तपाईँ कति कमाउनुहुन्छ? होइन, दिनको त्यस्तै 15-15.5 लाख। 15 लाख भएपछि कति हुन्छ? महिनामा 4.5 करोड, वर्षमा कति? झन्डै 60 करोड। 60 करोड पैसा 1000 बिघाको मालिकले चाहिँ कमाउँछ, धान फलाउँछ? फलाउँदै।
त्यसो भए 1000 बिघाको मालिक धनी कि राम्रो शिक्षा आर्जन गर्ने मान्छे धनी? राम्रो शिक्षा आर्जन गर्ने मानिस धनी। यही पनि म यहाँ देखिरहेको छु। मेरो गाउँमा, म छेपाङमा जन्मेको, त्यहाँ काजी खलकहरू थिए। राम्रो जमिन जति झन्डै छेपाङको आधा खेत जति उनीहरू। छोराछोरी धेरै, कसैले पढेन। अब अंश बन्डको के को टुक्रा टाक्रीको सबभन्दा गरिब अहिले काजी हो। जो पढेर गए ती चाहिँ माथि पुगे, काजी पाजी भए। त्यसो हुनाले शिक्षा प्राप्त गर्ने कुराले मात्रै समाजको रूपान्तरण हुन सक्छ। त्यो रूपान्तरण हामीले गर्ने नेकपा एमालेको सरकारले हामीले एउटा कमिटमेन्ट के गर्नुपर्छ भने त्यो शिक्षा निःशुल्क हुनुपर्छ, सबै व्यक्तिको एक्सेसमा, पहुँचमा हुनुपर्छ। त्यो पनि मैले धेरै गाह्रो देखिनँ। मैले चाहिँ केही मोडलहरू कपी गर्न सकिन्छ कि भन्ने लाग्यो। अमेरिकामा के रहेछ भन्दा 12 कक्षासम्म पढेको मान्छेलाई निःशुल्क पढाइदिएको छ। मैले त पुँजीवाद बुझेको अमेरिका कम्प्लिट नाफामा चल्ने देश। तर तपाईँ त्यो अमेरिकन समाज हेर्नुभयो, त्यो धेरै समाजवादी छ। युरोप त पूर्ण रूपले समाजवादी छ। शिक्षा मास्टरसम्म पढ्नु पर्यो भने कुनै पैसा लाग्दैन, कुनै तहको पढाइको पनि पैसा लाग्दैन। किन पश्चिम युरोपले प्रगति गर्यो भन्दा शिक्षा उनीहरूले फुल्ली निःशुल्क बनायो। अमेरिकामा के रहेछ भने 12 कक्षासम्म निःशुल्क छ। त्यो निःशुल्क शिक्षा भएपछि के गरेछन् भने, कसरी निःशुल्क गरे भन्दा सम्पत्ति करको 70% चाहिँ स्कुल शिक्षाको लागि नगरपालिकामा पठाउँदो रहेछ। नगरपालिकाले स्कुललाई पठाइदिँदो रहेछ सम्पत्ति करको। र मलाई यहाँ लाग्यो नेपालमा पनि यो ग्रामीण भेगमा त अब गरिब मान्छे बसेका ठाउँमा सम्पत्ति कर कम होला। काठमाडौँ र केही सिटीबाट सम्पत्ति कर सुरु गरौँ। त्यो सम्पत्ति करको 70% पैसा चाहिँ स्कुलमा पठाइदियो भने राम्रा टिचरहरूले नियुक्ति गरोस्। एकदम एक्सलेन्टली पढाइदिने हो भने प्राइभेट बोर्डिङ स्कुल पनि के भन्छन्, मलाई पनि त्यो स्किममा लगिदिनु पर्यो, मेरो स्कुल टाकपल्टो विद्यार्थी बस्न छोड्यो भनेपछि सबै सरकारीकरण हुन थाल्छन्। केही वर्षपछि प्राइभेट स्कुल पनि 12 कक्षासम्म रहँदैन। त्यहाँ पुग्न सक्छौँ हामी भन्ने लाग्छ। उपाय गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर किताबमा लेखेको जस्तो किताब पढेर समाजवाद आउँदैन। नयाँ ढङ्गले नेपाली आफ्नै मोडल डेभलप गर्नुपर्छ। त्यसै गरी कसरी घर दिनुहुन्छ, पहिला म जग्गा बाँड्नुपर्छ भन्ने प्रिन्सिपल पढेर आएको मान्छे। यसो हेर्ने सरकारमा म अर्थमन्त्री भएपछि अब जग्गा बाँड्नु पर्यो भने हिसाब गरेर त जग्गै पुग्दैन। मान्छे जन्मिरहन्छ, जग्गा चाहिँ बढ्दो रहेछ। बढिरहने मान्छेलाई नबढ्ने जग्गा बाँड्न सकिन्छ सकिँदैन। म त अवैज्ञानिक कुरा पो गरेर हिँडेको छु भन्ने मलाई फिल भयो। मैले त ब्रेनै नलगाएको रहेछ, अर्काले भन्दा कुरा सुनेर मात्रै हिँडेको रहेछु। जम्मा जमिन नेपालको कुल जमिनको 28% जमिन प्राइभेट रहेछ, बाँकी 72% जमिन सरकारी छ। खोला सरकारी, हिमाल सरकारी, जङ्गल सरकारी, ब्यारेक सरकारी, सबै सरकारी। त्यो 28% व्यक्तिले आर्जन गरेको जमिन नै सबभन्दा ठुलो समस्या रहेछ त्यसको भोग चलन र प्रयोगमा। अब हामीले अंशबन्ड लाग्ने सिस्टम बनाइदियौँ। त्यो अंशबन्डको कारणले के भने टुक्राको टुक्रै छ। चक्राबन्दी गर्ने घोषणा गर्छौँ, टुक्रा टुक्रै छ जमिन कसरी गर्ने? त्यसैले यसमा नयाँ कुरा के गर्नु पर्यो भन्दा जग्गा नदिकन पनि घर दिन सकिने रहेछ। 50 तले घर बनाऊ, एक तलामा एउटा फ्ल्याटमा एउटा परिवार बस्थ्यो भने 50 तलामा 50 परिवार बस्छ। एउटा सानो एउटा ठाउँको एउटा घरले 5000 मान्छे राखिदिन सक्छ। अनि किन चाहियो गाउँभरिको घर? त्यसैले नयाँ मोडलबाट जानुपर्छ। म गाउँपालिकाका विशेष त गाउँपालिकाका चाहिँ प्रमुखहरूलाई भन्न चाहन्छु, तपाईँले 200 रोपनी 300 रोपनी जमिन अधिग्रहण गर्नुहोस्, किन्नुहोस्। ल भएको जति गाउँको चाहिँ जम्मै घर चाहिँ अग्ला घर बनाउनुहोस्। गाउँमै पनि छाडेर बनाइदियो भने 25 तले घर त बनाउनु सजिलै होला नि। अहिले टेक्नोलोजी छँदैछ, राम्रा इन्जिनियर ल्याएर बनाउँदा हुँदैन। त्यसपछि गाउँ जति एकै ठाउँमा सोरिन्छ, त्यही बजार हुन्छ, त्यही स्कुल हुन्छ, त्यही सबै कुरा हुन्छ। त्यसैले अब केही आँट गरेर उही पुर्खाले जे गरेर त्यही गर्ने भने किन तपाईँ हामी अध्यक्ष हुनु पर्यो? भएकै छन् नि अरू पनि। उही कुरा गरेर किन जानु पर्यो? नयाँ कुरा गर्न न कम्युनिस्ट चाहियो हो। नयाँ कुरा गर्ने एउटा आँट, त्यो दृष्टिकोण, त्यो विचार, आइडियोलोजी बोकेर त्यहाँ जानु पर्यो। त्यसो गऱ्यौँ भने हामी चिजलाई बदल्न सक्छौँ। र बदल्नै पर्छ, हामीले नै बदल्ने, अरू कसैले बदल्दैन। केही नयाँ दृष्टिकोण लिएर जाउँ र सबैलाई घर 15 वर्षमा दिने भन्ने टार्गेट गर्नु सकिन्छ। हो, कहिलेकाहीँ नेताहरू नै यसका विरोधी हुन्छन्। किन भन्दा
गाउँ जति जम्मै सोरेर एक ठाउँमा ल्याइदिनु, त्यहाँ चुनाव लड्ने ठाउँै उसो सिद्धिन्छ। ऊ दिँदैन, चाहिँ कसै सार्न दिँदैन, किनभने यहाँका मान्छे जम्मै अन्त गयो भने मेरो चुनाव लड्ने ठाउँ हुँदैन भन्छ, बुढा सदस्यले मान्दैन होला। तर हामी त्यो नगर्ने हो नि, त्यसमध्ये चुनाव लड्ने बाटो एउटा होला, तर देश बनाउने कुरा चाहिँ त्यो सब मिल्दैन। यस हिसाबले नयाँ ढङ्गले हाम्रो देश निर्माणका कुराहरू हामीले सोच्नुपर्छ। त्यसरी जाने दृष्टिकोण सहित हामी अगाडि बढौँ भन्ने लाग्छ मलाई। तर सम्भव छ, असम्भव छैन, गाह्रो जरुर छ, गाह्रो छ, असम्भव छैन। यस हिसाबले हामी जानुपर्छ र हामीले अब एग्रिकल्चरमा पनि चेन्ज ल्याउनु पर्यो। जस्तो मैले भूविस्तार आयोगको रिपोर्ट पढेँ, त्यस बेला त्यो धेरै नै राम्रो रिपोर्ट होला जस्तो लाग्थ्यो मलाई, हाम्रो केशव बडाल आयोगको। पछि के थाहा लाग्यो मलाई भने मैले जब पढेँ, यो आयोगको रिपोर्टले कुनै निष्कर्ष दिँदैन। किन दिँदैन भने त्यसले दुईटा कुरा गरेको छ। एउटा, जग्गा धेरै टुक्रेर अंशबन्ध गर्ने पद्धतिको कारणले जग्गा टुक्रेर खेती टुक्रियो, लागत बढ्यो। यस्तो लागत बढेको चाहिँ अवस्थामा उत्पादन बढ्दैन, नोक्सान, लागत बढी, उत्पादन कम भएपछि कोही पनि खेती गर्दैन। त्यो एकदम त्यसले ठिक कुरा गरेको छ। अर्कोतिर त्यसले के सिफारिस गरेछ भन्दा एक पटकको लागि देशभरिका जति पनि व्यक्तिले खेती गरिरहेछन्, जस्तो यहाँहरूमध्ये कतिको खेती अर्काले खेती गरिरहेछ भने उसको नाममा ऊ औपचारिक मोही छैन, मोहीको नाममा दर्ता गरिदिने, त्यसलाई मोही कायम गर्ने भनेपछि त एकातिर जग्गा टुक्राउने सिफारिस गर्यो, अर्कोतिर जग्गा चाहिँ सोरेर एउटा ठुल्ठुलो प्लटमा खेती गर्नुपर्छ भन्ने सिफारिस, दुईटा परस्पर विरोधी सिफारिस गर्यो। कुन चाहिँ लागू गर्न खोजे? दुईटै एकसाथ त लागू हुँदैन। त्यस हुनाले अब लागू गर्ने कुरा चाहिँ के हो भने ठुलो प्लटमा खेती गर्ने प्रणालीबाटै खेती गर्ने हो। तर हाम्रो अहिलेको प्रणालीमा त्यो खेती सम्भव देख्दिनँ मैले। के गर्ने त भन्दा सरकारले के घोषणा गर्नु पर्यो नगरपालिकाहरूले भन्दा यो बाली लाउँछौ म तिमीलाई सब्सिडी दिन्छु, बाली तोक्नुस्, एरिया तोक्नुस्, यो एरियाभरिमा योभन्दा अर्को बाली नलाउनुहोस्, लाउनुहोस् तपाईँको खुसी, त्यसमा म एक पैसा पनि सब्सिडी दिन्न। धान, मकै, कोदो, गहुँ आदि के लाउनुहुन्छ लाउनुहोस्, म दिन्न, तर यो बाली लाउनुहुन्छ भने चाहिँ म दिन्छु। उसले सोइल साइन्टिस्ट लगेर टेस्ट गर्नु पर्यो कुन चाहिँ चिज बढी फल्छ। जस्तो चितवनमा चाहिँ अहिले तपाईँले चितवन हेर्नुभयो भने पोल्ट्री, कुखुरा चाहिँ 50 अरबको उत्पादन हुन्छ त्यहाँ, तर देशभरिको धान छ करिब 3 खरबको धान उत्पादन हुन्छ देशभरिमा। त्यो चितवनमा चाहिँ सबै जमिनमा चाहिँ धान लगायो भने पनि 50 अरबको धान चाहिँ फल्दैन। त्यसमा धान लाग्ने कि कुखुरो पाल्ने चितवनले? धानभन्दा त कुखुरोमा फाइदा छ। बेलुका रोस्टेड चिकन खायो हुँदैन भातको सट्टा? किन भातै खानु पर्यो? किन आजकल त बाउले नि खाने खालिहाले, नखाने भने कोही छैन। मैले त रोस्टेड चिकन खाएँ भाइ, खानेकुरा सिकाउनु पर्यो। त्यसमा केही नयाँ चिजहरू गरेर मात्रै नयाँ देश नयाँ बन्छ। यस खालका केही कुरा गरेर हामीले एग्रिकल्चरमा रिफर्म गर्नु पर्यो। उद्योग धन्दामा पनि मैले के देखेँ भने उद्योग धन्दा खोल्ने भन्छौँ, तर एउटा कुराले उद्योग खुल्दो रहेछ। किन खुल्दैन भन्दा एउटा त जग्गा असाध्यै महँगो छ, खेतीको जग्गा पनि महँगो छ, कृषिको जग्गा पनि के अरे उद्योगको जग्गा पनि महँगो छ। सबै पैसा जति उद्योगमा हाल्यो भने उसले उद्योग लगानी चाहिँ कहाँबाट गर्छ, उद्योग कहाँबाट बनाउँछ? वास्तवमा गर्नु के पर्ने रहेछ भने खेती र उद्योगको लागि जग्गा चाहिँ सरकारले फ्री दिनुपर्छ, या लिजमा 50, 60, 100 वर्षको लिजमा दिने र नोमिनल भाडामा, एकदम नाम मात्रको भाडामा सरकारले दिने उद्योग खोल्नु ल। तर शर्त के भने यति रोजगारी तिमीले सिर्जना गरे आउनुपर्छ। व्यापार गर्नेलाई दिन्न, घर जग्गा प्लटिङ गरेर हिँड्नेलाई अफिसलाई दिन्न, उद्योग खोल्छौ भने दिन्छु। यो मोडलबाट हामीले जाने गरेर नेपालको औद्योगिकरणको हामीले नयाँ मोडल, नयाँ रेखाङ्कन हामीले गर्नुपर्छ। अन्यथा के हुने रहेछ भने म एकचोटि चाहिँ जब मन्त्री भएँ, बजेट बनाउने सिलसिलामा म हेटौँडा गएको थिएँ। त्यहाँको मालिकले के भने म त बर्बाद भएँ नि सर। किन भनेको पहिला म यहाँ आएर बसामाडी भन्नेमा चाहिँ एउटा फ्याक्ट्री खोलेँ, एकदम एकान्त थियो, ठुल्ठुला ढुङ्गा भएको जमिन, मलाई कारखाना चलिहाल्थ्यो, मैले लिएँ। पछि भएपछि के गर्यो भने 500-700 मजदुर थिए। एउटा मजदुरले गएर श्रीमतीलाई सडकको छेउमा चाहिँ स्टोभ बालेर चाहिँ
चिया पकाउन लगाए। एकजनाले एक कप खायो भने 700 कप बिक्री भयो। यसले त कमायो भनेपछि अर्को मजदुरले के गर्यो, आफ्नो श्रीमतीलाई लगेर चाउचाउ चाहिँ बनाएर खाजा बनाउन सुरु गर्यो। अर्कोले भात उठाउन सुरु गर्यो, अर्कोले कपडा पसल सुरु गर्यो गाउँको। अब प्रदूषण बहुत निक्लेर जा भन्छन्, म कहाँ जाऊँ हजुर, मेरो कारणले यहाँ सबै विकास भयो, अब मलाई निक्लेर जा भन्छ। अब हामी भोटका दास कस्ता भएको छ भने ऊ साउको 1 भोट, यताको 15 भोट, 15 भोटवाला ठिक भएर हामी पछि लाग्नु भएको छ। अब पत्रकार पनि त्यही गर्छन्, कि जनता त्यहाँ छ भनेको छ। क्रान्तिको बेलामा 15 जना मान्छे ठुला हुन्छन्, तर राज्य निर्माण गर्ने बेला एउटा उद्योगपति धेरै महत्त्वपूर्ण हुन्छ। कि हामी त सबै त उद्योगपति त हुन सक्दैन। तपाईलाई उद्योगपति बनाउने भने कसैले पैसा दियो भने थमाइदियो भने बन्न सक्नुहुन्छ? पैसा पाएर पनि सकिँदैन। उसले मिनबहादुर गुरुङले एकचोटि भन्थ्यो, मलाई सुनमा म काम व्यवसाय नगरे बेला 5 करोड दिए भए म फेन्ट भएर मर्थे। पैसा त मलाई चाहिएको थियो, तर केमा लगानी गर्ने थाहा छैन। अहिले मलाई 5 अरब दियो कि 10 अरब दियो, मलाई आरामसँग चलाउँछु भन्छ। त्यो अनुभव नभइकन त त्यो सम्भव हुँदैन नि। त्यसकारणले क्रान्तिको बेलामा एकजना ठुला पुँजीपतिहरू पनि, एकजना ठुला उद्योगपति पनि भ्यालु हुन्छ, त्यसलाई भ्यालु गर्न जानुपर्छ। केही समय अगाडि सी जिनपिङ भने चीनको चाहिँ राष्ट्रपतिले भन्नुभएको छ, 1000 जना फौजभन्दा एउटा कमान्डर शक्तिशाली हुन्छ। यस्तो बेला महत्त्वको हुन्छ, किन भन्दा उनले कमान्ड गर्छ, उसँग नलेज छ। जस्तो मान्नुहोस् न, 1896 मा 2 जना साइन्टिस्टले के पत्ता लगाएछन् भन्दा हावामा रहेको नाइट्रोजन ग्यासलाई ल्याएर त्यसलाई चाहिँ एमोनिया बनाइसकेपछि त्यो चाहिँ मल बन्छ। आर्टिफिसियल जो फर्टिलाइजर छ नि त्यहाँबाट बन्छ। प्रोटिनहरू आदि इत्यादि हावाबाट प्राप्त गर्छ वनस्पतिले, रुख बिरुवाले भन्ने उसले पत्ता लगायो। उनीहरूले 1918 मा चाहिँ नोबेल पुरस्कार पनि पाए फिजिक्समा। यदि तिनीहरूले मल प्रयोग आविष्कार नगरेको भए आज विश्वका 4 अरब मान्छेलाई मात्रै खान पुग्थ्यो अरे, 8 अरब मान्छे मध्ये 4 अरब भोकै मर्थे। हाम्रो मार्क्सले चाहिँ क्रान्ति गर्न सिकाएको भन्दा ठुलो कुरा उपलब्धि त्यो 2टा साइन्टिस्टले देखिदिएन। मार्क्स ठुलो कि त्यो 2टा ठुला? जसले मान्छेलाई बचाए, मान्छेलाई क्रान्ति गर्न मात्रै सिकाए मार्क्सले। तर मानिसलाई नै के भनेदेखि बचाउने मान्छे चाहिँ त्यो ठुलो कि मार्क्स ठुलो? मार्क्स भन्दा पनि महान योगदान चाहिँ ती 2टा साइन्टिस्टले गरे। आज पनि संसारमा कतिपय वैज्ञानिकहरूले नयाँ नयाँ इनोभेट गरिरहेछन्। ती मान्छेहरूको चाहिँ के भने व्यक्तित्व एउटा छ नि, त्यसले ल्याएको कन्ट्रिब्युसन, त्यसको योगदान चाहिँ हजारौं वा लाखौं फौजभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो केही समय अगाडि मैले एउटा चाहिँ साइन्स म्यागजिन पढ्दै थिएँ। त्यो साइन्स म्यागजिनमा के भन्छ भने 2030 सम्ममा अब क्यान्सर रोगको निदान हुन्छ अरे, क्यान्सर कम्प्लिटली क्योर हुन्छ अरे। क्यान्सर क्योर भयो भने अब मान्छेको आयु कति हुन्छ भनेर भन्छ उसले। आजभन्दा 100 वर्ष अगाडि मान्छेको उमेर कति थियो अरे? 50 वर्ष। अहिले हामी कति वर्ष भन्छौँ? 100 वर्ष भन्छौँ, भन्दैन? मान्छेको आयु कति वर्ष भन्छौँ अहिले? 100 वर्ष भन्छौँ। अब 2030 पछि क्यान्सर निको भइसकेपछि मान्छेको उमेर कति हुन्छ अरे भन्दा 150 वर्ष। अब यो थप भएको 50 वर्ष के गर्छौ भनेर प्रश्न सोध्छ क्या उसले। यो सरप्लस उमेर चाहिँ के गर्छौ भन्छ। हाम्रै जीवनमा यो कुरा लागू नहोला, तर त्यो वैज्ञानिक आविष्कारले नयाँ कुरा के गर्छ भने त्यस्ता रोगको उपचार भइसकेपछि मान्छे बाँच्ने उमेर चाहिँ बढेर जान्छ। पहिला हामीले देखेको होइन, गाउँघरमा सामान्य झाडा पखालाले गाउँ नै खाली हुन्थ्यो, तर आज त्यसको कुराले चाहिँ मान्छे मर्नुपर्छ पर्दैन। यस कारणले जो साइन्टिफिक इनोभेसन हुन्छन् त्यस्ता नेताहरू थोरै मान्छे हुन्छन्, तर धेरै समाज र भूगोल विश्वलाई नै योगदान गरिरहेका हुन्छन्। त्यस कारणले अब हामीले इन्डस्ट्री बनाउने कुरामा पनि नेकपा एमालेले नै यसको लिड गर्नुपर्छ। लिड गरेर हामीले ठाउँ ठाउँमा औद्योगिक क्षेत्रहरू स्थापना गरेर त्यहाँबाट रोजगारी सिर्जना गर्ने, जस्तो दार्जिलिङले पनि हामीले गर्न सक्नुपर्छ कि हामीले केही ठाउँहरूमा त्यस्ता जमिनहरू उपलब्ध गराएर औद्योगिक क्षेत्रको एरिया तोक्ने, ल यहाँ उद्योग खोल, हामी यो सहुलियत दिन्छौँ। हामीलाई रोजगारी चाहिएको छ नि, नत्र भने विदेश हिँडेको छ मान्छे, हामी चाहिँ नारा लगाएर हिँडेका छौँ। कतिपय बेला के भन्ने गर्छन् साथीभाइहरू, हामी त गरिब भयौँ। मैले के भन्ने गरेको छु भने नेपालीहरू एउटामा डाक्टरको उपाधि दिएको छ, सबैलाई डाक्टर भनिदिएको छ। त्यो के भन्दा जुलुसमा डाक्टर। जुलुस गर्न नेपालीलाई कसैले भ्याउँदैन, सङ्गठन बनाउन पनि कसैले भ्याउँदैन। म एकचोटि इजरायल गएको थिएँ। इजरायल जाँदाखेरि 3000 नेपाली रहेछन्,
त्यो निधारमा खरानीको टिको लाउने त्यो साई बाबा भन्छ नि, त्यो पनि सङ्गठन फुटेर 2टा अध्यक्ष भएछ। हेर्नुहोस् है, हामी नेपाली कति सिपालु छौँ भन्दा त्यस्तो सङ्गठन फुटाएर पनि अध्यक्ष हुनुपर्छ हामीले। हाम्रो पद भएन भने एकछिन पनि हामी शान्त भएर बस्न सक्दैन। उपभोक्ता समिति बनाएर हुन्छ कि नभए त्यो फुट्यो भने सानो उपभोक्ता समिति बनाएर हुन्छ। अबको समय के हो भने यसलाई बदलेर अब व्यवसायमा लाने, व्यवसायी बन्ने, आर्जन गर्न सिकाउने। मारवाडीलाई धेरै मान्छेले गाली गर्छन्, मारवाडी कमाउन लाग्छ त मारवाडी धनी नभएर हामी हुन्छौँ। हामी जुलुस गर्न लागेको छ, जुलुसमै धनी छौँ नि हामी। त्यस कारणले अबको पार्टीले उत्पादन केन्द्रित भएर जाने कुरामा लिड रोल हामीले खेल्नुपर्छ। जसले यो समाजलाई परिवर्तन गर्छ त्यही नेता हुन्छ। जिन्दगीभर लाग्यो। मलाई एकजना मान्छेले भन्थे क्या, मोरङमा चाहिँ म पार्टीको भूमिगत भएर काम गर्न गएको होला, होइन कमरेड कहिले आउँछ पालो भन्थे क्या। भन्दा भन्दै आज आउँछ, आज भोलि आउँछ भन्दा भन्दै 50 नागिसकेँ, म बुढो भइसक्यो, अब पालै आयो भने पनि के गर्नु भन्थे क्या। जिन्दगी त सिक्यो आफू, कहिले प्रयोग गर्नु, कहिले उपभोग गर्नु। उपभोग गर्ने समय नै छैन। दुनियाँले सबै प्रगति गरेर कहाँ पुगिसके, दुनियाँ कहाँ पुग्यो, हामी चाहिँ यहाँको यहीँ छौँ। अनि खालि दुनियाँको गफ गरेर मात्रै चल्छ अब। त्यस कारणले हाम्रै जीवनमा सम्पन्नता ल्याउने गरी हामीले काम गर्नुपर्छ। त्यसको लागि नेकपा एमाले चाहिन्छ। नेकपा एमाले यो चुनाव जित्ने हिसाबले लाग्यो। अहिले जुन ढङ्गले पार्टी विभाजन गरेर एक थरी साथीहरू जानुभएको छ समाजवादी बनाएर, मलाई के लाग्छ भने उहाँहरूलाई पनि आउने घर चाहिँ यही नै। हामीले घर जोगाइदिउँ भने फर्केर आउने ठाउँ हुन्छ, यो पनि सिद्धियो भने त जाने ठाउँ पनि हुँदैन। त्यसको लागि आउने ठाउँ चाहिँ यही घर नै हामीले राम्रो सुदृढ गर्नुपर्छ। यसलाई हामीले बनाउनुपर्छ। बन्छ, योभन्दा अर्को कुनै विकल्प पनि छैन। चुनावपछि फर्केर उहाँहरू यहाँ आउनुहुन्छ भन्ने लाग्छ मलाई। किन चुनावपछि चुनाव अहिले त काङ्ग्रेसले बोकेर सबै कुरा गरिदिन्छ भनेको छ। कङ्ग्रेसले चुनाव अगाडि टाटा बाहिर माधवजी तपाईँहरू अलग्गै लड्नुहोस्, म अलग्गै लड्छु भन्दैछ। सिधै ठन्डा आराम भयो है, हुन्छ त्यही। त्यस हुनाले यसमा भ्रम नपर्नुहोस्। यो गठबन्धन फलाना चिलाना राजनीति यति दुष्ट चिज हो नि, यसले कसैलाई बाँकी राख्दैन। हेर्नु होला, कङ्ग्रेसले अन्तिममा गएपछि नमस्कार है यति मात्रै गर्नु सक्यो भनेको छ। यो प्रदेश र के अरे यो राष्ट्रिय सभाको चुनावसम्म मात्रै हो हाम्रो एकता भएर, त्योभन्दा पल्तिर भनेको छ त। हामीले बारम्बार भनेकै थियौँ त्यही चुनावसम्म हो, त्यसपछि सिद्धियो, अब आफ्नो बाटो लाग्नु भनेछ। त्यस हुनाले उहाँहरूको जाने ठाउँ छैन, फर्केर आउने ठाउँ यही हो। नेकपा एमाले पनि कमजोर भयो भने चाहिँ देशको लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन र नेपाली जनताले अपेक्षा गरेको जो सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने कुरा नै पछाडि पर्छ। त्यस कुरालाई ध्यानमा राखेर कमरेडहरू पार्टीको काममा जुट्नुहोस्। कुनै पनि बेला यो निर्वाचन हुन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर एकताबद्ध भएर हिजोका कतिपय पिरा कुराहरूलाई बिर्सेर अब नयाँ हिसाबले नयाँ एकता र नयाँ जोस जागरका साथ कमरेडहरू अगाडि बढ्नुहोस्। शुभकामना छ। प्रेस चौतारीलाई पनि मेरो यही शुभकामना छ। तपाईँहरू राम्रो कमिटी बनाउनुहोस्, योग्य व्यक्ति छनौट गर्नुहोस्। आजका चुनौतीहरूको बारेमा खबरदारी गर्ने कलमहरू तपाईँका तिखा हुन्, त्यसलाई सोझ्याउनुहोस् र कहाँ प्रहार गर्ने, कसलाई जोगाउने, कसलाई माया गर्ने भन्ने कुरा तपाईँहरूले भेद गर्नुहोस्। कहिलेकाहीँ हाम्रै साथीभाइहरूले पनि कहिलेकाहीँ कतिपय प्रभावमा परेर हान्नु परेर नहान्ने, नहान्नु परेर हान्ने गरेर समाचार आएको देखिन्छ। यो भुलबाट चाहिँ तपाईँहरू बस्नुहोस् र हान्नु पर्ने ठाउँमा नै प्रहार केन्द्रित गरेर नेपाली जनताको यो आन्दोलनलाई, नेपाली जनताको चाहिँ के भनेदेखि परिवर्तनको चाहिँ के भने सपनालाई पुरा गर्ने हिसाबले नेकपा एमालेको लक्ष्यलाई, यसको प्रयासलाई सार्थक पार्ने गरी प्रेस चौतारी अगाडि बढोस् र पार्टीले त अगाडि बढ्नै पर्छ। म पार्टीका कमरेडहरूलाई पनि त्यही भन्न चाहन्छु र हाम्रा सबै विङ्सहरू, हातहरू, खुट्टाहरू जो नेकपा एमाले पार्टीका विभिन्न शाखाहरू जसले सबै क्षेत्र एक्टिभ भयो भने मात्रै पार्टी एक्टिभ हुन सक्छ। कुनै एउटा अङ्ग चाहिँ निष्क्रिय भयो भने पार्टीले चाहिँ त्यसले केही न केही पक्षघात हुन्छ। त्यस हुनाले सबै जनवरी सङ्गठनहरू, सबै पक्षहरू सबैलाई क्रियाशील बनाएर हामी आउँदो राजनीतिक यात्रा, आउँदो चुनौतीको तयारीको लागि सक्षम बन्ने गरी अगाडि बढौँ।